नमस्ते, आजको भिडियोमा स्वागत छ तपाईँलाई। आजको भिडियोमा चाहिँ हामीहरूले एउटा टिआरएक्स अर्निङ वेबसाइटको बारेमा कुरा गर्नेछौँ, जसमा चाहिँ तपाईँले ट्रोनलाई पनि इन्भेस्ट गर्न सक्नुहुनेछ अनि त्यसपछि युएसडीलाई पनि इन्भेस्ट गर्न सक्नुहुनेछ है। टोटल ब्यालेन्स मेरो 2000 युएसडी भनेर देखाएको छ, यो चाहिँ साइन अप बोनसमा पाएको हो, तर यसको चाहिँ केही काम हुँदैन। तपाईँले चाहिँ जबसम्म डिपोजिट गर्नुहुँदैन, इन्भेस्ट गर्नुहुँदैन, इन्भेस्ट गरेर चाहिँ तपाईँले कतिसम्म प्रोफिट लिनु सक्नुहुन्छ भन्दाखेरिमा चाहिँ तपाईँले प्रोफिट लिने भनेको तपाईँको 18% अठार पर्सेन्टदेखि 32%सम्मको तपाईँले प्रोफिट लिन सक्नुहुन्छ मजाले। अनि त्यसपछि तपाईँको चाहिँ टिम अर्निङ पनि रहेको छ, एकदमै राम्रो रहेको छ टिम अर्निङ, मजाले गर्न सक्नुहुनेछ टिम अर्निङको बारेमा पनि है। टिम अर्निङको बारेमा रिफरल छ, यहाँ टिम अर्निङको बारेमा पनि कुरा गर्नेछौँ। र यस भिडियोमा चाहिँ हामीहरूले चाहिँ के हेर्नेछौँ भन्दा आज लाइभ डिपोजिट गर्नेछु मैले, अनि लाइभ डिपोजिट तपाईँको अगाडि लाइभ डिपोजिट गरेर चाहिँ लाइभ विथड्रल पनि गरेर देखाउनेछु। त्यो भिडियो चाहिँ आज हामीहरूले हेर्नेछौँ, अनि त्यसपछि अरू कुराहरू पनि हामीले एकदमै डिटेल रूपमा डिस्कस गर्नेछौँ। र सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरूलाई मैले चाहिँ यसमा चाहिँ अकाउन्ट कसरी क्रिएट गर्ने त्यो कुरालाई देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु तपाईँहरूलाई। सबैभन्दा फर्स्टमा मैले आफ्नो अकाउन्टलाई लगआउट गर्छु। लगआउट गरिसकेपछि तपाईँ चाहिँ यो चाहिँ तपाईँले अब डिस्क्रिप्सन बक्समा लिङ्क भेटाउनुहुनेछ होइन, त्यो डिस्क्रिप्सन बक्समा लिङ्क भेटाउनुहुन्छ। त्यो लिङ्क भेटाइसकेपछि त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको इन्टरफेसमा जान सक्नुहुन्छ। यस्तो खालको इन्टरफेसमा गइसकेपछि तपाईँले एकदमै मजाले आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ सबैभन्दा फर्स्टमा। सेकेन्डमा तपाईँले लगइन पासवर्ड गर्नुहोला, अनि त्यसपछि सेक्युरिटी पासवर्ड राख्नुहोस्, अनि त्यसपछि इन्भिटेसन कोड मेरो युज गर्नुहोला। इन्भिटेसन कोड त्यही हुन्छ जस्तो कि लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने इन्भिटेसन कोड अनिवार्य अटोमेटिक आइहाल्छ। यो चाहिँ नेसेसरी छ है, इन्भिटेसन कोड नहुन्छ तपाईँले साइन इन गर्न पाउनु हुँदैन है। अनि त्यसपछि अब चाहिँ त्यसरी चाहिँ मैले अब आफ्नो अकाउन्टलाई लगइन गर्न हेर्छु। अनि यसपछि तपाईँले रेजिस्टर गरिसकेपछि साइन अप गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा चाहिँ अनाउन्समेन्ट भनेको छ। यसमा तपाईँलाई चाहिँ के भनेको छ भन्दाखेरिमा कति लेभलले कतिसम्म प्रोफिट लिन सक्छ, कति डिपोजिट गरिसकेपछि कति पाउन सकिन्छ भन्ने कुरालाई पनि देखाउन खोजिरहेको छ। जस्तो कि यहाँ चाहिँ रिफरहरूको बारेमादेखि लिएर सबै कुराहरू भनेको छ। रिफरल भनेर मैले तपाईँलाई भनेको थिएँ अघि, 15%, 8% र 3% गरेर 3 लेभल टाइपको तपाईँको चाहिँ रिफरल रिफर तपाईँले रिफर गरेर पनि कमाउन सक्नुहुनेछ। अनि यसरी तपाईँले चाहिँ यो गर्नु सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेम्बरसिपहरू 12 लाख भएको छ है। हिजो भर्खर मात्रै कति थियो, 11 लाख जति थियो, आज एक दिनमै 1 लाख युजरहरू इन्क्रिज भइसकेको छ। प्रोफिट तपाईँले देख्नुहुन्छ, टन्न प्रोफिट देखाएको देख्नु भएको छ होइन, भर्खरै लन्च भएको हो, तर मेम्बर यो जुन मेम्बरहरू छ यो चाहिँ एकदमै ऱ्यापिडली इन्क्रिज भइरहेको छ, किनभने एकदमै प्रोफिटेबल छ। तपाईँले चाहिँ अब ट्राई गर्न सक्नुहुनेछ है, डिपोजिट गरेर ट्राई गर्न सक्नुहुन्छ। डिपोजिट एकदमै लो मिनिमम बजेटमा पनि गर्न सक्नुहुन्छ, जसको चाहिँ डिपोजिट गर्न जस्ट 5 TRX मात्रै देखि पनि सुरु गर्न सक्नुहुनेछ तपाईँले। सबभन्दा फर्स्टमा अब मैले डिपोजिट गर्न गइरहेको छु है, डिपोजिट गर्नको लागि चाहिँ तपाईँले यहाँ डिपोजिट भन्ने देख्नु भएको छ, त्यो डिपोजिटमा सबैभन्दा फर्स्टमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ एउटा लिङ्क पाउनुहुनेछ, त्यो लिङ्कलाई चाहिँ तपाईँले सबैभन्दा फर्स्टमा कपी गर्नुपर्ने हुन्छ। हामीले लिङ्क कपी गरिसकेको छौँ, अनि त्यसपछि तलतिर देख्नु होला। यदि तपाईँले युएसडिटी डिपोजिट गर्नुहुन्छ भने युएसडिटीलाई कन्भर्ट भएर यहाँ 15 TRX आउनेछ है, अहिलेको रेटमा है, एक्सचेन्ज रेटमा यो चाहिँ घटबट भइरहेको छ है। अनि त्यसपछि तलतिर तपाईँले अलिक तलतिर सबैभन्दा लास्टमा देख्न सक्नुहुनेछ, मिनिमम डिपोजिट भनेको 5 TRX हुनेछ। 5 TRX भन्दा कम गर्नुभयो भने तपाईँको अकाउन्टमा क्रेडिट हुने छैन, क्लियरली मेन्सन गरेको छ। र डिपोजिट गरिसकेपछि तपाईँले चाहिँ रिचार्ज गरिसकेपछि चाहिँ तपाईँले 5-3 मिनट्सभित्रमा चाहिँ आफ्नो अकाउन्टमा पाउनुहुन्छ भनेर सबै कुराहरू क्लियरली मेन्सन गरेको छ यहाँ है। अनि त्यसपछि अब चाहिँ हामीले एड्रेस कपी गरिसक्यौँ, अब चाहिँ हामी आफ्नो वालेटहरूमा जान्छौँ, जुन कि ट्रस्ट वालेटमा, मेरो चाहिँ ट्रस्ट वालेटमा रहेको छ, बाइनेन्स चाहिँ मेरो बुक्का छ, 0 छ। ट्रस्ट वालेटमा जान्छु, अनि त्यसपछि मैले चाहिँ ट्रोनलाई तपाईँकै अगाडि लाइभ डिपोजिट गरेर देखाउने गर्दछु है। अनि यसमा चाहिँ म गएर चाहिँ अब तपाईँको अगाडि देखाउनु गइरहेको छु, सेन्डमा जान्छु। अनि त्यसपछि त्यो जुन एड्रेस मैले कपी गरेको थियो त्यो एड्रेसलाई चाहिँ कपी गरेकोलाई लिएर यहाँ राखेँ मैले। अनि त्यसपछि अब चाहिँ मैले यहाँ चाहिँ 10 TRX भनेर मैले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि राखिसकेपछि चाहिँ मैले माथितिर कन्टिन्यू भन्नेलाई थिच्नुपर्ने हुन्छ। अनि थिचिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले 10 TRXलाई चाहिँ त्यो अकाउन्टमा चाहिँ राख्न गइरहेको छु, त्यो एड्रेसमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ अब मेरो एकछिनमा जान्छ, 23 TRX थियो, 11 TRX भइसक्यो, किनभने -10 TRX डिड्युस भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ हामीहरूले चाहिँ यहाँ स्टेटसलाई चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ, स्टेटस स्टिल पेन्डिङमा छ है। हामीले चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ स्टेटस इज कम्प्लिट भनेर लेखिसक्यो। अब चाहिँ हामी आफ्नो अघिकै वालेटमा जानुपर्ने हुन्छ, अघिकै सरी वेबसाइटमा जानुपर्ने हुन्छ यहाँ वेबसाइटमा। यो चाहिँ तपाईँले यस्तै राख्नुहोला, अनि त्यसपछि अब उतादेखि चाहिँ तपाईँले चाहिँ कम्प्लिट भइसक्यो यहाँ तपाईँले देख्न सक्नुहुनेछ होइन, स्टेटस कम्प्लिट भइसक्यो। कम्प्लिट भइसकेपछि तपाईँले यहाँ आएर एकदमै नछुटाउनु हुने कुरा भनेको रिचार्ज कम्प्लिट भनेर तपाईँले यो क्लिक गर्नुपर्ने हुन्छ है। जस्ट मैले क्लिक गरेँ,
अब तपाईले देख्न सक्नुहुन्छ रिचार्ज कम्प्लिट भनेर यहाँ बनिसक्यो हैन हामीसँग अहिले 2000 कति छ 2000 यूएसडीटी मात्रै छ अनि त्यसपछि यहाँ चाहिँ 2000 यूएसडीटी एक्सपीरियन्समा देखाएको छ फाइनान्सियलमा जीरो छ अनि त्यसपछि हाम्रो चाहिँ माथितिर यो जुन बेस अकाउन्ट भनेको छ त्यसमा आएर बस्छ अनि त्यसपछि प्रमोसन अकाउन्टमा चाहिँ तपाईको डेली उरियल कति हुन्छ त्यो कुरा हुनेछ है अनि त्यसपछि हाम्रो अकाउन्टमा 5 देखि 3 मिनेट भित्रमा आउँछ भनेको छ त्यो समयमा चाहिँ हामीले अरु कुराहरु डिस्कस गर्ने छम जुन कुराहरु भनेको तपाईले व्हाइट पेपर हेर्न सक्नुहुन्छ व्हाइट पेपर भनेको कम्पनीको लीगल पेपर्सहरु हुन् जुन कम्पनी रजिस्टर कहिले भएको कहिले लन्च भएको हैन अनि देखि लिएर सबै कुराहरु डिस्क्राइब गरेको हुन्छ अनि त्यसपछि एप्लिकेशनलाई तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ एप्लिकेशन युज गर्न मन लाग्छ भने नत्र भने तपाईले क्रोम देखि पनि युज गर्न सक्नुहुन्छ यो VIP को कुरा त अब तपाईलाई मैले भनिसके हैन VIPहरु तपाईले 18% देखि तपाईको 30% सम्मको तपाईले कमाउन सक्नुहुन्छ VIP 1 भनेको चाहिँ तपाईको चाहिँ 0 देखि 499 अनि त्यसपछि 500 देखि 9 यो छ हैन VIP 1 नै हाम्रो लागि चाहिँ बेस्ट छ किनभने थोरै पनि छ र हामीले VIP 1 नै हो VIP 2 त अब त्यति धेरै त कोले किन्न सक्ला हैन अनि त्यसपछि अब चाहिँ हामी ब्याक गर्छम अनि त्यसपछि ए फाइनली तपाईले देख्न सक्नुहुनेछ हाम्रो बेस अकाउन्ट भनेर 10 TRX गरेको थियौ 10 TRX भनेको चाहिँ 0.63 USDT हुन्छ जुन तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो भइसकेको छ अनि त्यसपछि अब मैले विड्रल पनि गर्नेछु विड्रल गर्नु भन्दा अगाडि अरु कुराहरुलाई मैले कस डिस्क्राइब गर्दिन्छु डिटेल रुपमा त गर्न सक्दिन किनभने भिडियो एकदमै धेरै लामो हुन्छ तपाईले पनि हेर्न सक्नुहुन्छ तर एकदमै मुख्य मुख्य टपिकहरुलाई चाहिँ मैले के गर्ने छु अकुपाई गर्ने छु है अनि त्यसपछि तपाईले चाहिँ टिम कति अर्निंग गर्नुभयो टिम हेर्न सक्नुहुन्छ लेभल 1 लेभल 2 लेभल 3 सम्मको तपाईले टिम अर्निंग गर्न सक्नुहुन्छ टिम चाहिँ अर्निंग कसरी गर्ने भन्दाखेरिमा तलतिर शेयर भन्ने छ त्यो शेयर भन्नेमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरेपछि यहाँ तलतिर एड्रेस हुन्छ एउटा जेनेरेट भएको हुन्छ रिफर एन्ड अर्न रिवार्ड भनेर त्यसलाई चाहिँ तपाईले एकदमै कपी गर्नुपर्ने हुन्छ कपी गरिसकेपछि चाहिँ तपाईले चाहिँ आफ्नो सोशल मिडियाहरुमा चाहिँ यहाँ भनेको छ ट्विटर फेसबुक अथवा जुन पनि तपाईले सोशल मिडिया युज गर्नुहुन्छ त्यो सोशल मिडियामा तपाईले शेयर गर्नुपर्ने हुन्छ अनि त्यसपछि त्यो देखि चाहिँ जति धेरै साथीहरुले चाहिँ के गर्नुहुन्छ जति धेरै साथीहरुले चाहिँ त्यो देखि चाहिँ अकाउन्ट क्रिएट गर्नुहुन्छ अनि त्यसपछि त्यो सम्मा चाहिँ इन्भेस्ट गर्नुहुन्छ त्यति नै तपाईलाई चाहिँ धेरै प्रॉफिट हुनेछ है अनि त्यसपछि ट्रेडिङको कुरा गर्नु पर्दाखेरिमा ट्रेडिङमा तपाईले देख्न सक्नुहुन्छ योमा चाहिँ तपाईको चाहिँ 18% सम्मको तपाईको माइनिंग हुन्छ जबकि तपाईले इन्भेस्ट गर्नुभयो भने है इन्भेस्ट गर्नु भयो भने पनि अनि त्यसपछि यो चाहिँ तपाईको चाहिँ प्रिन्सिपल रिटर्न प्लानहरु पनि छन् जुन तपाईले देख्न सक्नुहुन्छ डेली रेट भनेको 3% साइकल 6 डेजको 7 डेजको लागि छ अब त्यो चाहिँ तपाईले लिउन पनि सक्नुहुन्छ नलिउन पनि सक्नुहुन्छ देखि लिएर यतातिर माइनमा आउनु भयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ डिपोजिट विड्रल माथितिर टिम अर्निंग भयो अनि त्यसपछि यहाँ फाइनान्सियल रेकर्ड भनेको चाहिँ तपाईले चाहिँ कति डिपोजिट गर्नुभयो कति विड्रल गर्नुहुन्छ सबै कुराहरु देखाउँछ यसमा चाहिँ बेसिक अकाउन्टमा चाहिँ तपाईले रिचार्ज यति गर्नुभएको छ प्रमोसन अकाउन्ट देखि चाहिँ मैले चाहिँ हेर्नु त यो माइनिंग इन्कम भइसकेको छ यति माइनिंग इन्कम गरिसकेको छ तपाईले देख्न सक्नुहुन्छ यो फाइनान्सियल एक्सपीरियन्स भने हामीलाई चाहिदैन प्रमोसन र बेसिक अकाउन्टको चाहिन्छ हामीलाई अनि त्यसपछि इन्भेस्टमेन्ट रेकर्डहरु तपाईले हेर्न सक्नुहुन्छ ट्रान्सफर्ड बेसिक अनि शेयर गर्न सक्नु नोटिफिकेसनहरु नयाँ नयाँ अपडेटहरु आएमा तपाईले हेर्न सक्नुहुने भयो मोडिफाइड सेक्युरिटी पासवर्ड सेक्युरिटी गर्न सक्नुहुन्छ है सेक्युरिटी पासवर्ड भनेको तपाईले चाहिँ विड्रल गर्दाखेरिमा त्यो पासवर्ड चाहिँ चाहिन्छ अनिवार्य तपाईले बिर्सनु हुँदैन है अनि त्यसपछि लगइन पासवर्डलाई पनि तपाईले मोडिफाइड गर्न सक्नुहुनेछ इट्स नट अ प्रब्लम है अनि त्यसपछि तपाईले चाहिँ अब कति युजरहरु यहाँ देख्नु भयो अनि त्यसपछि ग्लोबल पार्टनर्सहरु तपाईले देख्न सक्नुहुन्छ बाइनेन्स ट्रोनहरु देखि यो ग्लोबल पार्टनर्स भनेको यो तपाईले चाहिँ जुन योहरु वालेटहरु छ एक्सचेन्ज छन् हैन क्रिप्टो एक्सचेन्जहरु इनहरु देखि तपाईले चाहिँ रिचार्ज गर्न सक्नुहुनेछ र अरु थुप्रै देखि पनि गर्न सक्नुहुन्छ तर तपाईले चाहिँ ट्रोनको एड्रेस र यूएसडीटी को एड्रेस चाहिँ युज गर्नुपर्ने हुन्छ अरु एड्रेस चाहिँ तपाईले चाहिँ युज गर्नुभयो भने यसमा चाहिँ हुँदैन मिल्दैन है अब अरु कुराहरु सबै कुराहरु भने जस्तो लाग्छ अब चाहिँ मैले कस्टमरको बारेमा भनेको छैन मैले कस्टमरको बारेमा चाहिँ माथितिर नोटिफिकेसन भन्दा यतातिर त्यो रेड स्पोट छ त्यो भन्दा साइडमा जानु होला तपाई नोटिफिकेसनमा गइसकेपछि त्यहाँ नोटिफिकेसन भन्दा साइडमा गइसकेपछि तपाईले चाहिँ कस्टमर सर्भिस भेटाउनुहुन्छ कुनै पनि प्रब्लम आएमा चाहिँ तपाईले टेलिग्राममा डाइरेक्टली जोइन हुन सक्नुहुनेछ है यो चाहिँ तपाईको चाहिँ यहाँ युजर नट फाउन्ड भन्छ त युजर नट फाउन्ड भनेर भनिराछ युजर भेटिदैन भन्छ तर केही छैन त्यो युजर नभेटे पनि केही छैन त्यो प्रब्लम होइन तपाईले चाहिँ के गर्न सक्नुहुनेछ मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ कुनै पनि प्रब्लम आएमा त्यस्तो प्रब्लम आउँदैन है अब तपाईले चाहिँ अब हरेक चीजमा चाहिँ रिस्क भनेको 50-50 हुने गर्दछ डिपोजिट गर्नु भन्दा अगाडि तपाईले आफै नै एकदमै राम्रोसँग एनालाइज गर्नुपर्ने हुन्छ राम्रोसँग एकदमै 10 चोटी सोचेर चाहिँ तपाईले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ मैले चाहिँ अब आफूले रिचार्ज गरेर देखाउँछु रिचार्ज गर्छु हैन विड्रल गर्छु त्यसमा चाहिँ सक्सेसफुल्ली हुन्छ हुँदैन त्यो कुरालाई मैले तपाईलाई देखाउँछु अनि त्यसपछि आफ्नो रिभ्यूहरु पनि मैले के गर्ने हुन्छ एक्सप्रेस गर्ने गर्दछु है अब हामीले अरु कुराहरु सबै भनिसक्यो अब विड्रल गर्न बाँकी छ विड्रल गर्नको लागि पनि
एकदमै विड्रल भनेको लेखेको छ त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ जस्ट विड्रल मा अनि त्यसपछि तपाईको चाहिँ माथितिर डेली विड्रल टीआरएक्स चाहिँ देखाउने छ जुन 1.8 टीआरएक्स छ त्यसलाई चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ 1.8 टीआरएक्स अनि त्यसपछि एड्रेसलाई लिएर सबैले भन्दा फर्स्टमा बाइन गर्नुपर्ने हुन्छ है तपाईले चाहिँ यूएसडीटी को एड्रेस सरी टीआरएक्स को एड्रेस लिनुपर्ने हुन्छ टीआरएक्स को रिसिभ एड्रेस यहाँ गएर तपाईले चाहिँ लिनु भयो अनि त्यसपछि यहाँ चाहिँ पेस्ट गर्दिनु पर्ने हुन्छ तपाईले अनि त्यसपछि सेक्युरिटी पासवर्ड तपाईको चाहिँ सेक्युरिटी पासवर्ड राख्न पर्ने हुन्छ सेक्युरिटी पासवर्ड राख्नु भयो अनि त्यसपछि अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ कन्फर्म गर्दिनु होला कन्फर्म गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ विड्रल सक्सेस्ड भनेर अनि त्यसपछि हाम्रो चाहिँ अवेलेबल विड्रेबल भन्ने अमाउन्ट चाहिँ हाम्रो चाहिँ 00 भइसकेको छ किनभने 1.8 टीआरएक्स चाहिँ मैले चाहिँ विड्र गरिसकेको छु है विड्र गरिसकेको छु डिड्यूस भइसकेको छ र आजको चाहिँ प्रमोशन अकाउन्टमा चाहिँ आजको माइनिङ चाहिँ 00 भएको छ 0.6 टीआरएक्स ले चाहिँ कति माइनिङ गर्छ 18% को माइनिङ गर्ने गर्दछ है तपाईले जति धेरै डिपोजिट गर्नुहुन्छ त्यति धेरै तपाईले 18% सम्म पाउन सक्नु हुनेछ है अनि त्यसपछि अब चाहिँ हामीले यहाँदेखि गरिसक्यौम विड्र गरिसक्यौम कति 1.8 टीआरएक्स विड्र गरिसक्यौम अब चाहिँ हाम्रो वालेटमा गएर चाहिँ चेक गर्न बाँकी छ चेक गरौँ अब हामीले यहाँ यसमा आयो कि आएन भनेर है केही समय वेट गर्छौँ होइन केही समय लाग्ला 5-10 मिनट्सको बिचमा लाग्न सक्छ हामीले चाहिँ धैर्य भएर है केही समय चाहिँ हामीले मजाले वेट गर्छौँ यहाँ चाहिँ रिफ्रेस गरिरहेको छु मैले तपाईँले देख्न सक्नुहुनेछ यहाँ मैले अब केही समय वेट गरौँ 5-10 मिनट्सको बिचमा